खै त्यो रेकर्डिङको मेसेजै आएन त आयो अस्तिको क्लासमा के कहाँसम्म पढेको याद छ मैले यहाँ दुईटा ग्रुपलाई पढाउँछु उता पढाएँ कि यता पढाएँ कन्फ्युज हुन्छ कि म फेरि ल भन्नु त याद छ आज युजर्स पढाउने भने हैन र सर होइन युजर्स त छँदैछ होइन अलिकति यो गसियनको बाँकी थियो कि जस्तो लाग्यो कि पछि मैले किनभने इलेक्ट्रिकलमा चाहिँ पढाएँ तपाईँलाई पढाएँ कि पढाएन कन्फ्युज भयो कि म चाहिँ यो पढिसक्यो हो यो गसियन यो -1/√3 1/√3 मा पढेको त्यो U1 U2 त्यो पढ्या हो यो हैन अनि यो चेन्ज अफ इन्टिग्रेसन चाहिँ बाँकी छ जस्तो लाग्यो खै सर यो चाहिँ पछि लाइन गएको थियो अब त्यो को अरु प्रेजेन्ट छन् तिनीहरुलाई सोध्नु न के भन्छ भन्नु त कोही पढाइ थियो हेलो नचाहिने जग्गा हजुर पढाइदिनु न के रिपिटै गर्दिनु न के हो छैन ल अब यो मैले यहाँ भन्नु भएपछि ल मैले भन्ने त चेन्ज अफ इन्टिग्रेसन भन्ने छ हैन यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो गसनीमा हेर्नुभयो भने है के छ भन्दाखेरि हामीले जहिले पनि -1 देखि +1 सम्म जान्छ के गसियनमा जहिले पनि -1 देखि +1 अब तपाई दिक्कत हुन्छ कि टेबलमा राख्न हैन खोलिएको हैन हाम्रो चाहिँ जहिले पनि +1 देखि -1 हुन्छ भन्ने जरुर ग्यारेन्टी हुँदैन के जहिले पनि इन्टिग्रेसन +1 टु -1 नै हुन्छ भन्ने छैन के हाम्रो इन्टिग्रेसन भनेको यसरी -2 देखि +2 जे पनि हुन सक्छ सो यो केसको लागि चाहिँ अब हामीले चाहिँ यसलाई चेन्जिङ द लिमिट अफ इन्टिग्रेसन भन्छ के ठीक छ भनेको तपाईले अब इन्टिग्रेसनलाई लिमिट चेन्ज गर्ने अब यो तपाईले जुन पढ्नुभएको गसियन भनेको जहिले पनि -1 देखि +1 लाई हो अब यसलाई चाहिँ चेन्ज गरेर अब के गर्छ भन्दाखेरि नर्मली जे को लागि पनि हुने खालको बनाउन खोजेछौ दैट इज कॉल्ड इन्टरभल ट्रान्सफर्मेसन भन्छ अथवा इन्टिग्रेसनको लिमिटलाई चेन्ज गर्ने भन्छ के ठीक छ अब यसलाई कसरी गर्ने भन्दाखेरि a to b छ f of dx छ यसलाई क्याल्कुलेट गर्नु पर्यो भने यसरी c -1 टु प्लस gz dz मा कन्भर्ट गर्छौं के भनेको एउटा c भन्ने टर्म हाल्छौं हामी c भन्ने टर्म हाल्छौं र fx लाई अब gz र dz भन्नेमा कन्भर्ट गर्छौं ओके अब यसलाई कसरी कन्भर्ट गर्ने प्रोसेस भनेको x = az + b भन्ने एउटा नयाँ इक्वेसन बनाउँछौं कन्भर्ट गर्नलाई अब हाम्रो काम भनेको यसलाई यसमा कन्भर्ट गर्न खोजिरहेछौं है अथवा यसबाट यो निकाल्न कोसिस गर्दै छौं सो ax = z भन्ने x = az + b भनेर नयाँ इक्वेसन बनाउँछौं अब यसले चाहिँ यो इक्वेसनलाई यो ट्रान्सफर्म गर्छ अब यो हेर्नु भयो भने यदि यो केसमा a छ भने त्यो टाइममा यो कति हुन्छ -1 हुँदो रहेछ हो when x = a z = चाहिँ -1 हुँदो रहेछ when x = b z = +1 हुँदो रहेछ यही कुरा लेखिएको छ है a को x = a हुँदा z = -1 हुन्छ x = b हुँदाखेरि z = 1 हुन्छ सो अब यसरी गर्नुभयो भने चाहिँ तपाईको चाहिँ यो इक्वेसनमा चाहिँ त्यही भ्यालुहरु a र z को भ्यालुहरु यो इक्वेसन यो भ्यालुहरु यहाँ हालेर सल्भ गर्नुभयो भने स्मल a को भ्यालु र स्मल b को भ्यालु चाहिँ यो हुन्छ र यसरी क्यापिटल A र क्यापिटल B यो इक्वेसनमा क्यापिटल A र क्यापिटल B को भ्यालु चाहिँ यो आउँछ भन्ने कुरा हामी सल्भ गरेर निकाल्न सक्छौं अब यहाँनिर चाहिँ एउटा कुरा के म भन्दिउ भन्दाखेरि यो चाहिँ मैले सल्भ गरिरहेको छैन जस्ट तपाईलाई फर्मुला मात्र भनिरहेको खासै त्यति अल्छम सोधेको छैन यो क्वेशन पनि त्यही भएर चाहिँ जस्ट फर्मुला डेरिभेसन इम्पोर्टेन्ट नभएकोले त्यति डिटेलमा डेरिभेसन गरिन अब यहाँ हेर्नुभयो भने अब यो a र b को भ्यालु x मा हाल्यो भने x = az + b यो इक्वेसनमा हाल्नुभयो भने a र b को भ्यालु हाल्छौं र यसरी dx र dz गर्छौं र c को भ्यालु यति आउँछ भन्ने कुरा हामी निकाल्न सक्छौं है अब यो निकालिसकेपछि हाम्रो फर्मुलामा के चेन्ज भयो भन्दाखेरि हेर्नुस् है यो c भनेको b - a/2
-1 देखि +1 GZ DZ हो। यो भनेको C को भ्यालु निकाल्यो अनि यो यसको भ्यालु निकाल्यो। ठीक छ। अब हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि गसियन इन्टिग्रेसनमा लेखेको थियौँ यो -1 देखि +1 छ भने कति हुँदो रहेछ भन्दाखेरि समेसन अफ WI इन्टु f अफ xi। यदि यहाँ x छ भने अब x मा हाम्रो z आयो, GZ DZ छ। सो यसलाई नै हामी कसरी लेख्यौँ भन्दाखेरि अब C को टर्म C जस्ताको जस्तै हो र अब x को ठाउँमा z छ। सो WI DZ बनाइदियो, के अरे GZ बनाइदिउँ हो। सेम C जस्ताको जस्तै x को ठाउँमा अब के लेख्यो GZ छ। सो WI इन्टु GZ लेख्यौँ हो। अब यो गऱ्यो भने अब यसको एक्जाम्पल हेरौँ है त। -2 देखि +2 सम्म e को पावर -x/2 युजिङ गसियन 2 पोइन्ट फर्म भन्ने छ। सो 2 पोइन्ट फर्म भनेपछि हाम्रो जहिले पनि W1 र W2 हुने भयो। अब I इक्वल्स इन्टिग्रेसन गर्नु पर्यो। -2 देखि +2 e को पावर -x/2 छ। अब यो त -2 त +2 छ, यसलाई त हामीले यो फर्ममा लग्नु पर्यो। -1 देखि +1 GZ को यो फर्ममा लग्नु पर्यो युजिङ यो इक्वेसन। अब यो इक्वेसनबाट यो इक्वेसन बन्छ हामीलाई थाहा छ, यो भर्खर लेखेको छ यो इक्वेसन। अब 2 पोइन्ट भनेकोले W1 र W2 मात्रै हुन्छ, यो पनि थाहा छ। अब हामीलाई x इक्वल्स टु AZ प्लस B भन्ने पनि थाहा छ, किनभने यो हामीले सपोज गरेका थियौँ x इक्वल्स टु AZ प्लस B र a को भ्यालु b को भ्यालु यहाँ यसरी क्यालकुलेट पनि गरेका थियौँ। सो अब यो भ्यालुहरू सब भ्यालु थाहा भएकोले x इक्वल्स टु b भनेको 2 माइनस a भनेको -2 2 - 2 डिभाइड बाई 2 z प्लस b भनेको 2 प्लस a भनेको -2 2 प्लस -2 डिभाइड 2 गरेर हाम्रो x इक्वल्स टु 2z हुन्छ। x लाई केमा कन्भर्ट गर्यौँ, अब हामीले x लाई केमा कन्भर्ट गर्यौँ, z मा कन्भर्ट गर्यौँ। यसरी हेर्नुहोस् है, x इज कन्भर्ट इन्टु z यो फर्मुला। अब gz छ हो। अब e को पावर -x/2 छ। अब x लाई चाहिँ 2z ले रिप्लेस गरिदिउँ हो। यसरी यहाँ 2z लेखौँ भनेको अब यो gz पनि यसरी z को टर्ममा रिप्लेस भयो। ओके, यसरी रिप्लेस भयो। अब यो भइसकेपछि 2 पोइन्ट फर्मुलामा चाहिँ W1 र W2 इक्वल्स टु 1 हुन्छ। Z1 र Z2 भनेको चाहिँ -1/√3 प्लस 1/√3 हुन्छ। अब यही भ्यालुहरू चाहिँ यो इक्वेसनमा हामी पुट गर्छौँ हो। अघिल्लो गरे जस्तै है, b - a त भइहाल्यो। W1 भनेको 1 भयो, GZ भनेको कति GZ, z को भ्यालु -1/√3, Z2 भनेको +1/√3 हालेर e को ठाउँमा यो ठाउँमा हाल्छौँ है। अब GZ भनेको e को पावर -z भयो। सो यो ठाउँमा हाल्छौँ र हामी यो भ्यालुलाई क्यालकुलेट गर्छौँ, यति आउँछ हो। र यसको फाइनल रिजल्ट चाहिँ यो हुन्छ। ठिक छ, यसमा के कन्फ्युजन छ कसैलाई? सर के अरे त्यो Z1 इक्वल्स टु 1/√3 त हुन्छ नै कि कसरी निकालेर त्यो? हैन यो टेबलबाट लेखेको हामीले हैन त। यो टेबलमा 2 पोइन्ट फर्मुला भनेपछि यो भयो। अब यो सरी तपाईले 1/√3 गर्नुभयो भने यो भ्यालु चाहिँ -0.5773502 आउँछ है। यो चाहिँ हो। यहाँ क्वेसनमा चाहिँ 2 पोइन्ट लेखेकोले चाहिँ हामी 2 पोइन्ट वाला युज गर्छौँ, यो युज गर्छौँ। यदि क्वेसनमा यसरी हेर्नुस् है, यो क्वेसनमा नि त भन्दा नि है। हजुर ए त्यो n = 3 n = 4 कति के रे u1 u2 त रट्नी हो, रट्ने नै हो। यति चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ। 2 र 3 सम्म सोध्छ होला, योभन्दा बढी चाहिँ सोध्दैन हैन। सोधिहाल्यो पनि अब खासै सोधिरहेको क्वेसन चाहिँ होइन यो, त्यही पनि अब सिलेबसमा छ हैन। अब तपाईले चाहिँ याद गर्नु पर्यो भने चाहिँ यो याद गर्ने है। अब यो याद गर्न पनि त्यस्तो गाह्रो त नहोला, किनभने यो भनेको 1/√3 हुन्छ, यो पनि एउटा नम्बर हुन्छ। हेर्नुहोस् है, माइनस प्लस यो र यो सेम, बाहिर बिचको यो भ्यालु 2 डिग्री 3 5 हो यसरी। अब यहाँ 3 पोइन्ट छ भने W1 W2 W3 लिने हो, यसरी भ्यालुहरू युज गर्ने। ठिक छ, यसमा अब के कन्फ्युजन छ?
एनीवन? ल अब कसै कन्फ्युजन छैन भने अब यो टपिक यो च्याप्टर नम्बर 3 पनि सकियो है। अब यसमा चाहिँ एउटा क्युबिक स्प्लाइन भन्ने एउटा टर्म बाँकी छ टपिक है। त्यो टपिक चाहिँ अब म पछि लास्टमा गराइदिन्छु है त। अब अहिलेसम्म तपाईँले टपिक छुटे बाँकी भनेको एउटा क्युबिक स्प्लाइन बाँकी भयो, अनि अर्को टेलर सिरिज बाँकी भयो र कन्भर्जेन्सहरू बाँकी छ। यति बाँकी छ है। अब टेलर सिरिज चाहिँ अब हेर्छौँ। अब त्यसपछि बाँकी भनेको एउटा भनेको चाहिँ कन्भर्जेन्स, अर्को भनेको चाहिँ क्युबिक स्प्लाइन मात्रै बाँकी हुनुभयो। अब अहिलेसम्म पढाएकोमा कुनै पनि सोध्न नबुझेको जस्तो छ लाग्यो भने तपाईँले एउटा बनाइराख्नु, आफ्नो रेकर्ड बनाइराख्नु र त्यो चाहिँ सोध्नु है। किन भन्दाखेरि कति सोध्ने के सोध्ने अहिले ठ्याक्कै अनलाइन सोध्न नसकिएला। तपाईँले चाहिँ अब बनाइराख्नु, रेकर्डहरू हालिराख्नु, अनि मलाई चाहिँ मेसेज गर्दा पनि भयो, अथवा टिम्समा पठाइदिए पनि भयो, इमेल गर्दा पनि भयो, अनि म त्यो अनुसार तपाईँलाई हेल्प गर्न सकिन्छ। अब हाम्रो अब दुईटा च्याप्टर बाँकी छ, च्याप्टर नम्बर 5 र 6। अब च्याप्टर नम्बर 5 चाहिँ हेरौँ है त। अर्डिनरी डिफरेन्सियल इक्वेसन भन्छ है। अब डिफरेन्सियल इक्वेसनको मिनिङ के हो? What do you mean by differential equation? के हो त डिफरेन्शियल इक्वेसन भनेको? खोइ त कोही बनाउन त। अब यहीँबाट सोध्दै जानुपर्ने हो। सुरेनजी भन्नु त के छ? हजुर सर, के हो त डिफरेन्शियल इक्वेसन भनेको? के बुझ्नु भएको छ? dy by dx इक्वल्स टु fx को फर्ममा हुन्छ नि सर। वान अर मोर फङ्सन अनि त्यसको डेरिभेटिभ हुन्छ। डेरिभेटिभ हैन? थाहा रहेछ त, किन नबोलिया हो कुनी? भनेको कस्तो भन्दाखेरि तपाईँले कुनै पनि इक्वेसन छ त्यसमा चाहिँ dy by dt अथवा dy by dx को डिफरेन्शियलको फर्ममा छ भने द्याट इज कल्ड डिफरेन्शियल, अर्डिनरी डिफरेन्शियल इक्वेसन के। अब यसको एक्जाम्पल भनेको चाहिँ एल dy by dt यो हो। यो तपाईँले चाहिँ अब इलेक्ट्रिकलहरू इलेक्ट्रोनिक्स चाहिँ बढी हेरेको याद हुन्छ। अझ तपाईँको बेसिक इलेक्ट्रिकलमा नि होला नि, अहिले छैन यो इक्वेसन? छ। अर्को भनेको चाहिँ यो एफ इक्वल्स टु एमए, एम इन्टु ए भनेको एसिलेसन, डेरिभेटिभ अफ भेलोसिटी हैन? अथवा यो लिनियर मोसन कि के को हो, यो पेन्डुलमको समथिङ के को। अब यो भयो भने चाहिँ यस्तो है। अब यसमा चाहिँ थाहा हुनुपर्ने कुराहरू है। डिफरेन्सियल भने द क्वान्टिटी वाइ, the quantity y that is being differentiated is called dependent variable. The quantity with respect to which dependent variable is differentiated is called independent variable भन्छ। अब यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो भन्ने कुरा तपाईँले कसैले भन्न सक्नुहुन्छ? के हो त डिपेन्डेन्ट भेरिएबल भन्नु र इन्डिपेन्डेन्ट भेरिएबल भन्नुको मिनिङ? रविनजी नै भन्नु त ल, के छ ल? के हो त डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल भन्नाले के बुझ्नुहुन्छ सिम्पल ल्याङ्ग्वेजमा? डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट हजुर, भेरिएबल बडा हान्दिनु भयो त सरले त। अनि यसो हेरे कसको फेस ठ्याक्क आउँछ त्यहीबाट सुरु गर्दै गएको। सुरेनजीले सोधिहाल्यो र सुशान्तजीले भन्नु त ल त्यसो भए। सुशान्त ओझाजी 133 रोल नम्बर। सुशान्तजी हेलो सुशान्तजी, कता हाल्नुभयो सुशान्तजी? सुशान्त ओझाजी रोल नम्बर 133 अन गरेर कतातिर लाग्नु अन गरेर। ल टेकेन्द्रजी भन्नु त ल। म थाहा छैन सर।
थाहा छैन हजुर उपासनाजी भन्नु त ल रोल नम्बर 137 Yes, sir. के हो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट तपाईँले के बुझ्नु भएको छ के होला जस्तो छ भन्नु न डिपेन्डेन्ट भनेको चाहिँ जुन डिफरेन्शिएट भइरहेछ होला ल अब अलिक कन्फ्युजनै भयो सबैलाई ल मैले भनिदिएँ त तपाईँले भेलोसिटी भेलोसिटी भनेको के हो भेलोसिटी भनेको रेट अफ चेन्ज अफ डिस्टेन्स अपन टाइम भनेको डिस्टेन्स हैन बाई टाइम हो भेलोसिटीको डेफिनेसन यही हो नि है सबैले एग्री गर्नुहुन्छ यसमा भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो नि हजुर भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम अब यहाँ हेर्नुभयो भने भेलोसिटी भनेको चाहिँ केमा डिपेन्डेन्ट छ त टाइममा हो तर टाइम भनेको आफ्नै स्पिडमा मुभ भइरहेको छ यसको कुनै पनि यो केहीमा नि डिपेन्डेन्ट छैन क्या ठिक छ अब यो क्वान्टिटी वाइज बिङ इज कल्ड डिपेन्डेन्ट भेरिएबल अब यो डिस्टेन्स भनेको चाहिँ यो इक्वेसन हेर्नुभयो भने यो इक्वेसनमा डिस्टेन्स केमा डिपेन्डेन्ट भयो टाइम जबसम्म तपाईँको एउटा कुनै टाइम यो फिगर बनाउनु भयो टाइम छ भने मात्रै तपाईँको डिस्टेन्स आउने भयो क्या ठिक छ टाइम छ भने मात्रै डिस्टेन्स हुन्छ तर टाइम भनेको चाहिँ आफ्नै तालमा मुभ हुन्छ तपाईँले अब यही इक्वेसनमा हेर्नु भने डिभी बाई डिटी गरिदिनु भयो अरे सपोज हो टाइम त टाइमले त डेरिभेटिभ गर्नुभएको छ तपाईँले डिभी बाई डिस्टेन्सले डेरिभेटिभ गर्नुभएको छ र छैन हो भनेको मिनिङ टाइम चाहिँ आफ्नै टाइपमा आफ्नै स्पिडमा मुभ हुन्छ यसले कसैले पनि यसलाई असर गर्दैन भन्नुहुन्छ क्या टाइम त सधैँ कहिले रोक्छ र टाइम त त्यो घडी हेर्नुभयो भने आफ्नै टाइममा कुदिरहन्छ कहिले पनि कसैले रोक्दैन तर डिस्टेन्स भनेको चाहिँ तपाईँले यति मिनटमा सपोज तपाईँ यहाँबाट हिँड्न सुरु गर्नुभयो भने यति टाइम मिनट यति 1 घन्टामा कति किलोमिटर हिँड्यो हो यति किलोमिटर यति डिस्टेन्स त टाइममा डिपेन्डेन्ट भयो नि हो हिँड्न सुरु गर्नुभयो भने 1 घन्टा टाइममा यति किलोमिटर कुद्यो यति किलोमिटर हिँड्यो डिस्टेन्स टाइममा डिपेन्डेन्ट भयो अथवा यहाँ थपक्क चुप्लाएर बस्नुभयो भने डिस्टेन्स 0 हुन्छ तर टाइम त के हुन्छ त 2 घन्टा हुन्छ टाइम केहीमा डिपेन्डेन्ट छैन टाइम आफ्नै तरालो मुभ हुन्छ सो यस्तो टाइपको टर्म जुन चाहिँ जसले डेरिभेटिभ गर्छ त्यो भनेको चाहिँ इन्डिपेन्डेन्ट हुन्छ कोहीसँग सरोकार छैन जसलाई डेरिभेटिभ गर्छ त्यो भनेको चाहिँ जहिले पनि डिपेन्डेन्ट हुन्छ ठिक छ कसैलाई के कन्फ्युजन छ सोध्न मन लागेको छ सोध्दै फेरि टाइम भनेको आफ्नै तालमा मुभ भएर चाहिँ जाँदा जाँदै 2:50 भइहाल्छ फेरि एकछिनमै ल कसैको आवाज सुनिएन है अर्को भनेको चाहिँ इफ देयर इज ओन्ली वान इन्डिपेन्डेन्ट भेरिएबल देन इज कल्ड अर्डिनरी डिफरेन्शियल इक्वेसन भन्छ यदि मोर देन 1 भयो भने चाहिँ द्याट इज कल्ड पार्शियल डिफरेन्शियल इक्वेसन भन्छ जस्तै कि यो भनेको चाहिँ पार्शियल डिफरेन्शियल इक्वेसन भनेको यस्तो खालको के यो यु भन्ने भेरिएबल एक्समा पनि डिपेन्डेन्ट छ र वाइमा पनि डिपेन्डेन्ट छ के केही कुरा एक्समा डिपेन्डेन्ट छ केही कुरा वाइमा डिपेन्डेन्ट छ ठिक छ यो भनेको चाहिँ पार्शियली डिपेन्डेन्ट जस्तै कि तपाईँले कुनै पनि पुल डिजाइन गर्नुभयो भने तपाईँले बनाएको पुल केमा डिपेन्ड हुन्छ पानीको फ्लोमा डिपेन्ड हुन्छ हो वाटरको टेम्परेचरमा डिपेन्ड हुन्छ सिजन अनुसार पनि डिपेन्ड हुन्छ हो त्यो भनेको चाहिँ के भयो तपाईँले बनाएको पुल चाहिँ केमा डिपेन्ड भयो धेरै कुरामा डिपेन्डेन्ट भयो जस्तै मोर देन 1 भयो भने द्याट इज कल्ड पार्शियल डिफरेन्शियल इक्वेसन यो अब अर्को भनेको चाहिँ अर्डर अफ इक्वेसन भन्ने छ र डिग्री अफ इक्वेसन भन्ने छ है अर्डर र डिग्री भन्ने छ अब अर्डर भनेको कस्तो भन्दाखेरि के भन्छ द हाइएस्ट डेरिभेटिभ द्याट एपियर्स इन द इक्वेसन इज कल्ड अर्डर र डिग्री अफ द डिफरेन्शियल इक्वेसन इज द पावर अफ द हाइएस्ट अर्डर डेरिभेटिभ जस्तै यहाँ हेर्नुभयो भने यो इक्वेसनमा यसमा
अर्डर कति छ भन्दाखेरि अर्डर भनेको 2 किन भन्दाखेरि डेरिभेटिभको पावर कति छ हाईएस्ट डेरिभेटिभ कति छ 2 छ सो यसको अर्डर 2 भयो यो हाईएस्ट अर्डर डेरिभेटिभको पावर कति छ 1 सो डिग्री चाहिँ 1 यसको पावर कति छ 1 सो डिग्री 1 यो केसमा हेर्नु भयो नि हाईएस्ट डेरिभेटिभ कति छ 3 सो अर्डर 3 यसको पावर कति छ 2 सो यसको डिग्री चाहिँ 2 हुन्छ ठीक छ यो भनेको चाहिँ अर्डर र डिग्री भनेको यो भयो अब के छ सोध्नु पर्ने यसमा नबुझेको कसैलाई सोध्न मन लाग्यो छैन सर बुझ्या है बुझे सबै बुझिहाल्छ अब इनिशियल भ्यालु प्रब्लम र बाउन्ड्री भ्यालु प्रब्लम भनेछ अब इनिशियल भ्यालु प्रब्लम भनेको चाहिँ तपाईले यदि यसरी y अफ 0 अथवा कुनै एउटा सिंगल पोइन्ट दियो भने दैट इज कॉल्ड इनिशियल भ्यालु प्रब्लम होइन तपाईले यसरी दुईटा पोइन्ट y = a र y = b मा दियो भने दैट इज कॉल्ड बाउन्ड्री भ्यालु प्रब्लम तपाईले यस्तो पोइन्टमा यदि यो एउटा पोइन्टको मात्र भ्यालु दियो भने दैट इज कॉल्ड इनिशियल भ्यालु प्रब्लम यहाँको मात्र भ्यालु दियो भने होइन तपाईले यहाँको पनि भ्यालु दियो यहाँको पनि भ्यालु दियो भने दैट इज कॉल्ड बाउन्ड्री भ्यालु प्रब्लम a र b दुईटाको भ्यालु दियो यहाँ a को यहाँ b को दियो भने दैट इज कॉल्ड बाउन्ड्री भ्यालु प्रब्लम है दुईटै दियो बाउन्ड्री भ्यालु प्रब्लम एउटा दियो इनिशियल भ्यालु प्रब्लम अब यसमा चाहिँ हामीले पढ्ने भनेको यो यतिवटा पढ्छौं ठीक छ टेलर सिरिज युलर मेथड ह्युज मेथड रुन्स कुत्ता मेथड शूटिङ मेथड पिकार्ड मेथड आरके मेथड फर साइमल्टेनियस र सोलुसन हायर अर्डर अब क्लासमा भएको यो रुन्स कुत्ता मेथड भने घर सबैजना हाँस्थे अब यहाँ हाँसो नै सुन्न पाइएन है यो रुन्स कुत्ता मेथडै भन्छ यो है हाँसेको सर माइक अफ गरेर सबैजना हाँसिरहेछ होइन पढाउँदाखेरि पढ्दा पनि अब भन्न पाइयो गाली गर्न पाइयो भन्ने हिसाबले होला है अब यो भनेको अब हामी चाहिँ टेलर सिरिज है अब च्याप्टर 1 मा छोडेको थियो अब यहाँ हेर्छौँ है त टेलर सिरिज भनेको तपाईले म्याथमा पढिसक्नु भएको छ यो भनेको चाहिँ युज टु डिटरमाइन एरर्स भन्छ है यो भनेको चाहिँ बेसिक फर सम न्युमेरिकल प्रोसिड्युर यो चाहिँ बेसिक न्युमेरिकल एनालाइसिस अथवा एनएममा बेसिक अथवा न्युमेरिकल एनालाइसिस अथवा म्याथमेटिक्समा पढ्ने बेसिक थ्योरम चाहिँ यहाँबाट सुरु हुन्छ के तपाईहरुले पनि फर्स्ट सेमिस्टरको म्याथमेटिक्समा सायद यही टेलर सिरिज अथवा मिड भ्यालु थ्योरम मिन भ्यालु थ्योरम अथवा केही यहीबाट सुरु गर्नु भएको थियो जस्तो लाग्छ मलाई अब यो टेलर सिरिज हजुर के भन्नुभयो म्याथ सेकेन्डमा थियो सायद सेकेन्ड कि फर्स्टमा सेकेन्डमा थियो मैले चाहिँ फर्स्टमै पढाएको थिएँ जस्तो लाग्यो म्याथ 1 मा ल ठिकै छ टेलर सिरिज चाहिँ टेलर सिरिज भनेको चाहिँ y डैश इक्वल्स टु fx, 0 छ भने सपोज है कुनै पनि डेरिभेटिभ छ भने त्यसलाई अब चाहिँ तपाईले ध्यान दिएर हेर्नु बुझ्ने कोसिस गरौँ है किनभने अब यहाँ युज हुने यो टर्मिनोलोजीहरु छ नि यो चाहिँ अब यो च्याप्टर भर युज हुने भएकोले तपाईले यो नबुझेसम्म पछिको इक्वेसनहरु प्रब्लमहरु बुझिँदैन त्यही भएर चाहिँ बुझे छैन भने भन्नुस् म फेरि रिपिट गर्दिराख्छु अब टर्मिनोलोजी चाहिँ बुझौँ है कुनै पनि डेरिभेटिभलाई ड्याश लेख्छौं र त्यसलाई अब कसरी रिप्रेजेन्ट गर्छ भन्दा fx, y लेख्नु भयो भने त्यसको डेरिभेटिभ अर y ड्याश र yx नट इक्वल्स टु y नट यो इनिशियल भ्यालु दिएको है y of x naught equals to y naught be the differential equation to which the numerical solution is required expanding y of x about x equals to x naught यो इक्वेसनलाई अब x equals to x naught मा हामी टेलर सिरिजले एक्सपान्ड गर्यो भने यस्तो सिरिज बन्छ हो अब यहाँ हेर्नु भयो भने y of x equals to y x naught plus x minus x naught by first derivative by 2 factorial x minus x naught square by second derivative by 2 factorial plus x minus x naught cube by y को थर्ड डेरिभेटिभ by 3 factorial यसरी हामी बढ्दै जान्छौं यहाँ हो अब यहाँ लेखे जस्तो यो हेर्नुस् है अब y dash x naught लाई हामी यो यसरी यो नयाँ नोटेसनबाट हामी रिप्लेस गर्छौं ठीक छ यसरी लेख्नु भन्दा यसरी लेख्न सजिलो छ भने यसले रिप्लेस गर्यो अब
x माइनस x नटलाई h ले रिप्लेस गरिदिउँ। अब यो x माइनस x नट भनेको कस्तो भनेर हेर्नुभयो भने जस्तै कि अब यहाँनिर बुझेन भने भनौँ है त, किन भन्दाखेरि यो x नट छ। अब हाम्रो यहाँ पुग्नु पर्यो भने ठिक छ, अब यहाँबाट यहाँ डाइरेक्ट नगइकन एउटा सर्टेन x1 भन्ने ठाउँमा जान्छौँ, x2 भन्ने ठाउँमा जान्छौँ र x मा जान्छौँ। अब यहाँबाट यहाँको डिस्टेन्स भनेको चाहिँ h हो क्या। यो र यो बिचको डिस्टेन्स भनेको h, यो र योको बिचको डिस्टेन्स भनेको h। सो हामी x नटबाट x1 जाने हो भने x नट प्लस h गर्नुपर्ने हुन्छ हो। अब x1 बाट x2 मा जाँदै हुनुहुन्छ भने x1 प्लस h गर्नुपर्ने हुन्छ, यसरी प्लस h गर्दै गएको। सो त्यही कुरा यहाँ लेखिएको है। यो x इक्वल्स टु x नट प्लस h द्याट इज इक्वल्स टु x1 गर्यो, h भनेको डिफरेन्स हो। सो अब यसलाई चाहिँ माथि h ले रिप्लेस गरिदिउँ, यो आयो, यो इक्वेसन आयो हो। अब इक्वेसन हियर y not dash, y not double dash, y double triple dash can be found using equation number 1 and successive differences at x naught है। अब इक्वेसन नम्बर 1 युज गरेर तपाईले डिफरेन्ट भ्यालुजहरु निकाल्न सकिन्छ। द सिरिज 4 can be truncated at any stage। यो सिरिज यहाँ डटर छ, यसलाई चाहिँ तपाईले ट्रंकेट गर्न सक्नुहुन्छ यदि h को भ्यालु चाहिँ स्मल लियो भने। यसको मिनिङ के भन्दाखेरि लेट अस एज्युम तपाईले h को भ्यालु यदि 0.001 लिनु भयो रे हो। अब h स्क्वायर भन्ने कति हुन्छ त? क्याल्कुलेट गर्नु त कति हुन्छ यसको? 0.001 को स्क्वायर गर्नु भयो भने h भनेको चाहिँ 0.12341 यति हुन्छ। अब h क्यूब गर्नु भयो भने अझै सानो हुन्छ। सो तपाईले जति h को भ्यालु सानो लिनुभयो तपाईले त्यतिवटा टर्म नेग्लेक्ट गर्न पाउनुहुन्छ। किन भन्दाखेरि यो h स्क्वायर भनेको यो भयो, यसलाई मल्टिप्लाई गर्दा झन् सानो भ्यालु हुन्छ, यसले h क्यूबले यसलाई मल्टिप्लाई गर्दा अझै सानो टर्म हुन्छ। सो हामीले यो टर्मलाई चाहिँ नेग्लेक्ट गर्न सकिन्छ भन्न खोजेको है। यो यदि h को भ्यालु तपाईले ठुलो लिनु भयो भने, सरी h को भ्यालु सानो लिनु भयो भने। अब यसलाई चाहिँ इन जनरल टर्म्समा लेख्नु भयो भने चाहिँ कस्तो हुन्छ भने चाहिँ यस्तो फर्ममा जान्छ है। यो जनरल फर्ममा यो गर्नु भयो नि जनरल फर्ममा गयो। अब yn इक्वल्स टु yn-1 hy(n-1) यसरी हेर्नुस्। यो भनेको 2 छ भने 1 1 1 1 लिने भन्नु खोजेको के। यहाँ 1 छ भने नट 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 y नट लिने भन्नु खोजेको, n छ भने n-1 लिने भन्नु खोजेको मात्रै हो। अब यहाँ लिएको चाहिँ जस्तै कि ट्रंकेट गरेपछि आउने इरर भनेको चाहिँ योले देखाउँछ। इररहरु चाहिँ यसरी देखाउँछ। इररहरु ट्रंकेट द इरर टर्म फर द ट्रंकेटेड टेलर सिरिज क्यान बी रिटन इन सेभरल वेज भनेको अब जसरी पनि लेख्न सकिन्छ। एउटा सिम्पल लेख्ने तरिका चाहिँ यो भयो है, यसरी लेखिन्छ। ल यसमा केही नबुझेको छ टेलर सिरिजमा, अनि हामी एउटा एक्जाम्पल हेर्छौँ। नभए के भनिदिनु पर्ने छ फेरि? कसैलाई केही सोध्नु पर्ने छ नबुझेको? कतिजना छ? सब शान्त भएर बसेछ। ल अब त्यसो हो भने एउटा न्युमेरिकल एक्जाम्पल हेरौँ है त। टेलर सिरिज एक्सपान्सन गर भनेको छ। तपाईलाई चाहिँ क्वेशन दिएको छ dy/dx इक्वल्स टु यो दिएको छ। हेर्नुस् है, यो चाहिँ हामीले दिएको क्वेशन भयो र हाम्रो इनिशियल कन्डिसन चाहिँ यो दिएको छ हो, y नट अफ 1 इक्वल्स टु 1। अब हामीले कति कुन ठाउँमा क्याल्कुलेट गर भनेको छ
x इक्वल्स 0.1 0.2 0.3 र 0.4 र कम्पेयर विथ एक्ज्याक्ट सोलुसनसँग पनि कम्पेयर गर भनेको छ। ओके, अब यो हेर्नुभयो भने फर्स्ट अर्डर डेरिभेटिभलाई कसरी लेख्छौँ भनेको छ y बार लिएर लेख्छौँ भनेको छ y डैश इक्वल्स टु x स्क्वायर माइनस y, यसलाई लेखेको भयो यो इक्वेसनमा। अब यहाँ हेर्नुभयो भने x नट भनेको चाहिँ 0, इनिशियल भ्यालु कन्डिसन भनेको यो, सो यही भ्यालु लगेर हामी यहाँ लेखेको है। यो भनेको चाहिँ x नट भयो, दिस इज x नट, यो भनेको y नट भयो हो। अब h भनेको 0.1, किन यो 0.1 लियो भन्नु त, यहाँ किन 0.1 लियो भन्दाखेरि यो दुईटा बीचको डिस्टेन्स भनेको 0.1 0.1 0.1, सो यो दुईटा बीचको ग्यापिङ 0.1 भएकोले हामी h इक्वल्स 0.1 दियो। अब हामीले निकाल्नु पर्ने 0.1 0.2 0.3 र 0.4 मा। अब यहाँ हेर्नुभयो भने हेर्नुहोस् है, y डैश अफ x हो भनेको x स्क्वायर माइनस y छ, यो हाम्रो क्वेसनमा दिएको छ, यहाँ दिएको छ। अब यसको एट y नट अथवा x नट निकाल्नु भयो भने के गर्नु पर्यो, x को ठाउँमा x नट लेख्नु पर्यो, y को ठाउँमा y नट लेख्नु पर्यो। अब x नट भनेको कति छ, 0 छ, सो x नट भनेको 0 भयो, 0 स्क्वायर माइनस y नट भनेको चाहिँ 1 छ, 0 माइनस 1 भनेको माइनस 1 भयो। अब सेकेन्ड भनेको यसको डेरिभेटिभ लिने है, 2x स्क्वायर को डेरिभेटिभ भनेको 2x माइनस y को डेरिभेटिभ y डेरिभेटिभ, सो यसको पनि एट x नट मा निकाल्नु पर्यो। सो के x नट मा निकाल्दाखेरि 2x नट भयो, 2x नट भयो माइनस y नट। ओके, भनेको 2x नट भनेको 0 2 into 0 माइनस y नट को बार भनेको कति 1 भयो हो, माइनस 1 हैन, y नट बार भनेको माइनस 1, यो माइनस 1 यहाँ लेख्यो, सो यति आयो। अब यसरी यसको सेकेन्ड डेरिभेटिभ निकाल्नु, थर्ड डेरिभेटिभ निकाल्नु, 2 भयो सेकेन्ड डेरिभेटिभ। अब y नट भयो, यहाँ 2 भयो, अब यसको नट हुँदाखेरि यो भ्यालु हामी यहाँ युज गर्छौँ। अब यसरी थर्ड डेरिभेटिभ निकाल्यो, यसको थर्ड डेरिभेटिभ भयो, यो भनेको यो नै भ्यालु हामी यहाँ युज गर्छौँ। अब टेलर सिरिजको फर्मुला हाल्यौँ, यो हो, यो फर्मुलामा हाल्यौँ र y1 अथवा y 0.1 मा निकाल्यो भने यहाँ भएको सबै भ्यालुजहरू, यो सबै भ्यालुहरू युज गर्ने, सबै भ्यालुहरू युज गर्नु हो, यो सबै भ्यालुजहरू युज गर्नु र तपाईले y1 निकाल्नु यो इक्वेसनमा हालेर र यति यसमा हाल्नुभयो भने यति आउँछ, यति। अब यो तपाईले बुझ्नु भएको छ। अब यो बुझ्नु भएको छ भने मलाई y 0.2 को भ्यालु कति हुन्छ भन्नु त ल सबैले, y एट 0.2 म सोध्छु है, सबै एकजना सोध्छु, y अफ 0.2 यहाँ मैले y अफ 0.1 मा निकाल्दै, अब y अफ 0.2 मा कति हुन्छ ल सबैले गर्नु त गर्नु ल। ल विदुरजी हुनुहुन्छ? हेलो, 142 विदुरजी, हेलो विदुर जी, सुभाष जी, हेलो सुभाष जी, उपासना जी 137, हेलो, यस सर, ल गर्नु चाहिँ ल, हस् गर्दैछु। ल अन होल्डमा हुनुहुन्छ टेकेन्द्र जी, हजुर ए हुनुहुन्छ नि है,
म छु सर। ल गर्नु ल y अफ x को भ्यालु 0.2 मा निकाल्नु त कति हुँदो रहेछ ल यो सँगै गरे भने बुझिँदैन कि सँगै गर्ने त्यही भएर सञ्जीव कुमार यादव जी 122 हेलो सञ्जीव जी अब यो नाम बोलाएर एटेन्डेन्स गर्नु पनि दिन आउन लाग्यो फेरि अब सञ्जीव जी यताबाट देखिएन रुपेश कुमार रनियार जी रोल नम्बर 110 रुपेश जी हजुर सर ए ल हुनुहुन्छ नि है हुनुहुन्छ गर्नु अब एक एकजनालाई बोलाएर यो छ कि छैन हेर्नु पर्यो अब रसिक जी ए होइन रोल नम्बर 105 रसिक भण्डारी जी रसिक जी रविन्द्र कुमार महतो 101 गर्दैछु सर। गर्दै हुनुहुन्छ है ल रुपेश कुमार शाह 112 रुपेश कुमार शाह रोल नम्बर 112 हुन्न रोल नम्बर 111 रुपेश कुमार शाह हुनुहुन्छ हजुर सर गर्दैछु। गर्दै हुनुहुन्छ है ल एक एकजनालाई छ कि छैन चेक गरे यो सङ्गम जी रोल नम्बर 121 सङ्गम जी हुनुहुन्न सञ्जीव कुमार यादव 122 सञ्जीव जी हेलो सञ्जीव जी सञ्जोग जी 123 यस सर हेलो यस सर हुनुहुन्छ है यो सरो ठाकुर अनोल शेखर जी हुनुहुन्छ शेखर शाह हजुर सर छ है सुभाष जी अहिले आउनु भएको छैन है सुभाष जी आउनुभयो सुमन जी 128 यस सर ल हुनुहुन्छ सुमन शाह एकलाई बोलाउनु पर्यो सर 29 हो 129 हुनुहुन्छ यस सर सुमित कुमार सिंह 130 प्रेजेन्ट सर। छ है सुरेन्द्र शाह अहिले हुनुहुन्थ्यो सुशान्त जी 133 सुशान्त जी सुस्मी जी ए कति 1 ए सुरेन्द्र शाह जी हैन ल ठिक छ सुस्मी जी 119 सुस्मी जी हुनुहुन्छ हजुर छ है ल को छैन चेक गरे मैले अब तानिया जी 120 यस सर छ है 134 टेकेन्द्र बोहरा हुनुहुन्थ्यो है उपासना हुनुहुन्छ उषा न्युपाने 139 हुनुहुन्छ यस सर अनि योगेश जी 140 छु सर छ है ल अब यो अर्को अब क्लासदेखि चाहिँ अब बोलाएर एटेन्डेन्स लिनुपर्ने हो अब ल कति आयो भन्नु त ल y 0.1 मा कति आयो 4.2 आ सर 4.2 4.2 आएर
मेरो त 8.21 आएछ त कहाँनिर फरक आयो भन्नु त यहाँभन्दा मेरै मिस्टेक भएको छ क्यालकुलेटर हाल्ने मिस्टेक सर मेरो 1.24 आयो 1.24 त्यस्तो फरक त नआउनु पर्ने हो सर कति मेरो आउनु पर्ने 0.821 आयो सर 0.821 आउनु पर्ने कहाँनिर मिस्टेक भयो हेर्नु त रविनजीको स्क्रिनमा एकचोटि हेर्नु त कहाँनिर मिस्टेक भयो अब यो चाहिँ मैले किन यसरी गराएको छु भन्दाखेरि यो भन्दा पनि यसपछिको चाहिँ युलर ह्युन्सहरू आर्के मेथड एकदम इम्पोर्टेन्ट छ है अब यो बुझेन भने त्यो गर्न सकिँदैन कि यो प्याटर्न चाहिँ ठ्याक्क बुझ्नुपर्छ त्यही भएर चाहिँ अलि तपाईँलाई चाहिँ फोर्स गरेर गराइरहेको कारणै यो हो क्या तपाईँहरूको कसैको केही इन्टरनेटको प्रब्लम आयो केही छ भने भन्नु त्यो पनि सल्भ गर्न ट्राई गरिदिउँ न है नेट स्लो छ सर अझै केही छैन तपाईँले के ल्यान्ड केबलबाट वाइफाईबाट चलाइरहनु भएको छ कि मोबाइल डेटाबाट वाइफाईबाट हो सर वाइफाई अनि तपाईँसँग ल्यान्ड केबल छ कि छैन भन्नु त ल्यान्ड केबल नहोला सर आई गेस किनभने वाइफाईबाट चलाउँदाखेरि धेरै नेट स्लो हुने प्रब्लम बढी हुन्छ होइन त्योभन्दा बरु ल्यान्ड केबल चलाउनु भयो भने तपाईँको नेट फास्ट हुन्छ क्या अहिले सर डाटा लिएर चलाइरहेको छ डाटा लिएर चलाउनु भएको छ कुन चाहिँको एटिसी कि एनसेल स्मार्टको ल ठिक छ स्मार्टको त मजाको प्याकेज छ नि बिहान 6 देखि बेलुका 6 सम्म चल्ने एकदम सस्तोमा यही हो सर कलेजले रिचार्ज गरिदिनु पर्दैन सर हामीलाई अब सधैँ त गर्न सकिन्न यसो गर्नु न त्यसको लागि त अब कलेजलाई एचओडी सरहरूको थ्रु भन्नु न है होइन अब एउटा एचओडी सरहरूलाई यसो भन्नु सरहरूलाई भन्नु न अब मैले त तपाईँहरूको इन्टरनेटको प्रब्लम सल्भ गर्ने कोसिस गरिदिने होइन सबैको आयो कसैको छ कन्फ्युजन नआएको हेलो हेलो छैन सर छैन है ल अब छैन भने चाहिँ अब एउटा नेक्स्ट हेरौँ अब यसरी नै अब तपाईँले गरे जस्तै 0.1 0.2 0.3 र 0.4 मा हामी निकाल्छौँ है अब यसको एक्ज्याक्ट सोलुसन भनेको चाहिँ यो तपाईँले म्याथमा पढ्नु भएको छ होला है यो भनेको चाहिँ इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने आइएफ निकाल्ने अनि मल्टिप्लाइङ अन बोथ साइड एन्ड टेकिङ इन्टिग्रेसन भनेर हामी गर्छौँ र यसरी सल्भ गर्छौँ यो जस्ट कम्पेयर गर्नलाई मात्रै अब हामीले एनएममा चाहिँ यो चाहिँ चाहिँदैन है तर जस्ट कम्पेयर भ्यालु कम्पेयर गर्नलाई मात्रै हामी यो हेर्न खोजेको यो चाहिँ एनएममा चाहिँदैन है अब यो डाइरेक्ट सोलुसन यसरी गर्नुभयो भने यसरी डाइरेक्ट सोलुसन निकाल्दाखेरि तपाईँको एन्सर कति आउँछ भन्दाखेरि वाइएफ 0.1 मा कति 0.95 आउँछ हो 0.2 गर्दा 0.8216 आउँछ यति आउँछ अब तपाईँले खास सोध्न खोजेको भन्दाखेरि हेर्नु त यहाँ 0.9051 आयो तर यहाँ हामीले एनएम टेलर सिरिज एक्सपान्सन गरेर गर्दाखेरि कति आयो भनेदेखि
516 90516 यहाँनिर कति 0.9051025 अथवा यसमा हेर्नु भने 0.82126 82126 तर यहाँ कति आयो 0.821266 अब यो इररहरु किन आइरहेछ होला भन्नु सक्नुहुन्छ कसैले लास्टबाट सुरु गरे मैले यो किसी भन्नु त इररहरु किन आइरहेछ होला एक्ज्याक्ट सोलुसन र एनएमबाट गर्दाखेरि किन इरर आइरहेछ यो किसी भन्नु छ पोइन्ट पछाडीको भ्यालुहरु सबै नलिएर पोइन्ट पछाडीको भ्यालुहरु त्यो पनि हो एउटा अनि अर्को एउटा पनि छ यहाँ अर्को छ भने सर ल ठीक छ यसपछिको उषाजीले भन्नु त के छ किन इरर आइरहेछ एक्ज्याक्ट गर्दाखेरि एक्ज्याक्ट सोलुसन गर्दाखेरि र तपाईले यो टेलर सिरिजबाट गर्दाखेरि किन इररहरु आइरहेछ उषाजीले भन्नु त ट्राई गर्नु त ल थाहा भएन सर अब यो किन भन्दाखेरि चाहिँ हेर्नुस् है अब थाहा छैन भएन यो हामीले चाहिँ के गर्छ यो भन्छ अप टु 4 टर्मसम्म चाहिँ ल्याएको नि अब हामीले चाहिँ यो भनेको त डट डट भनेको इन्फाइनाइटसम्म जाने टर्म हो हामीले चाहिँ सर्टेन टर्म पछि हामीले यसलाई चाहिँ के हो नेग्लेक्ट गरिरहेछौँ अप टु 3 टर्म अथवा अप टु 4 टर्म मात्र लिइरहेछौँ सो यसरी कुनै पनि सिरिजको सर्टेन पोर्सन मात्र लिन्छौँ भने त्यो भनेको चाहिँ हामीले के ट्रङ्केसन इरर भन्छ के सर्टेन पोर्सनलाई काटेर लिइरहेछौँ सो योभन्दा पछिको आउने जुन टर्मलाई हामी छोडिरहेछौँ त्यो टर्मले दिने इररहरु सबै यसरी इररको रूपमा देखिन्छ के तर तपाईले यसरी एक्ज्याक्ट सोलुसन निकाल्नु भयो भने चाहिँ त्यो इररहरु पनि आउने भएकोले त्यो चाहिँ त्यसमा हुँदैन के ओके सो एक्ज्याक्ट सोलुसन गर्दा भन्दाखेरि पनि यसरी एक्सपान्सन गर्दाखेरि इररहरु सर्टेन आउँछ कारण चाहिँ त्यो ओके ल अब युलर मेथड है यो चाहिँ इम्पोर्टेन्ट मेथड चाहिँ युलर मेथड अब युलर मेथड भनेको चाहिँ युलर मेथड इज वान अफ द सिम्पलेस्ट मेथड भन्छ है इट हेज लिमिटेड एप्लिकेसन बिकज अफ इट्स लो एक्युरेसी भन्छ अब यो युलर मेथडको चाहिँ एक्युरेसी लो हुन्छ भने अहिले सुरुमै भनिसक्यो है सो तपाईले टेलर सिरिजको एक्सपान्सन गर्नुभयो भने यो हुन्छ ठीक छ यो हुन्छ अब यसको चाहिँ फर्स्ट हामीले दुईटा टर्म मात्र लिने युलरमा फर्स्ट 2 टर्म यो दुईटा टर्मले मात्र लिन्छौँ हेर्नुस् है फर्स्ट यो टर्म र यो टर्मले मात्र लियौ युलर्समा यो टर्म र यो टर्मले मात्र लियौ हो र युलरको फर्मुला निकाल्ने कोसिस गरौँ हो यति अब नाउ वी गेट y of 1 y1 निकाल्दै छौं y x0 plus x1 minus x0 by f of x0, y0 हो where x equals to x1 अब हामी x1 मा निकाल्दै छौं त्यही भएर x1 मा x1 हाल्यौं र डेरिभेटिभ भनेको चाहिँ f of x0, y0 अहिले पनि भने चाहिँ अब हामी चाहिँ डेरिभेटिभलाई यसरी लेख्छौं है अब यसरी लेख्छौं कन्फ्युज नहुनुस् है यसरी लेख्छौं र x minus x0 लाई हामीले h ले रिप्लेस गर्छौं h ले सो यो इक्वेसन नाउ चेन्जेस टु दिस वन हो अब सिमिलरली y2 छ भने पनि y1 f of x1, x2 इन जनरल यस्तो टर्ममा लेखिन्छ है अब यहाँ तपाईले याद गर्नुपर्ने भनेको चाहिँ मैले यदि 1 को भ्यालु निकाल्दै छौं भने हामीले के युज गर्छौं यतातिर नट x0 y0 2 निकाल्दै छ भने यहाँ y1 x1 y1 हो n plus I plus 1 छ भने I यसले के देखाउँछ भन्दाखेरि यदि तपाईहरुले कुनै पनि यस्तो छ भने x0 छ x1 छ x2 छ भने तपाईले यो पोइन्टमा निकाल्दै हुनुहुन्छ भने यो भन्दा अघिल्लो पोइन्टको भ्यालुहरु लिने यो पोइन्टमा निकाल्दै हुनुहुन्छ भने यो भन्दा अघिल्लो पोइन्टको भ्यालु लिने जहिले पनि है एक स्टेप अगाडिको भ्यालु लिने जहिले पनि हो यो कुरा चाहिँ याद गरौँ है यो कुरा याद गरौँ त सबैले एक्चुअली यो फर्मुला चाहिँ लेखौँ है त यो हामीलाई चाहिने फर्मुला यो लेखौँ त अनि अगाडि बढ्नुला सबैले यो फर्मुला लेखौँ है
फर्मुला लेख्नुभयो सबैले? ल फर्मुला लेखिसक्नु भयो भने अब यो युलरमा चाहिँ के छ भन्दाखेरि यो हो के न्यू भ्यालु इक्वल्स टु ओल्ड भ्यालु प्लस स्लोप इन्टु स्टेप साइज। यसलाई डेरिभेटिभ भनेको स्लोप हुन्छ इन्टु स्टेप साइज भनेको एच भयो। अब यहाँ न्यू भ्यालु अफ वाइ इज एस्टिमेट युजिङ द प्रिभियस भ्यालु अफ वाइ इज इनिशियल कन्डिसन भनेको छ। अब न्यू भ्यालु अफ इज अब्टेन्ड बाई एक्स्ट्रापोलेटिङ लिनियरली ओभर स्टेप साइज एच युजिङ यो। ल तपाईँले फर्मुला लेखिसक्नु भयो भने एउटा प्रब्लम हेरौँ है त। Given the equation y dash of x equals to 3x square plus 1, y of 1 equals to 2, estimate 2 using Euler method. Using h equals to 0.5 र 0.25 हो। अब तपाईले क्वेशनमा यदि h को भ्यालु 0 यो युज गर भनेर दिएको छैन भने तपाईले h को भ्यालु जुन पनि युज गर्न पाइन्छ। तर तपाईले क्वेशन दिएको छ 7 मार्क्स को, तर तपाईले h को भ्यालु ठुलो युज गरेर एक स्टेपमा आन्सर निकाल्नु भने फुल मार्क्स नआउला है। त्यही भएर त्यो चाहिँ अलि विचार गर्नु होला। ओके, अब यहाँ हेर्नु भयो भने क्वेशनले के भनेको छ भन्दाखेरि फर्स्ट डेरिभेटिभ दिएको छ हो यो। अब यो भनेको हामी x, y को टर्ममा लेख्छौं हैन भनिसकेको छ र यो 3x² + 2 भयो। हामीलाई दिएको इनिशियल कन्डिसन यो भयो यहाँ छ। अब इनिशियल कन्डिसन भनेको जहिले पनि y of x0 र y0 लेख्छौं। यो हेर्नु भने x0 को भ्यालु भनेको चाहिँ यहाँबाट आयो, यो भनेको x0 भयो 1 र y0 भनेको चाहिँ 2 आयो यसरी। यहाँबाट चाहिँ यो भयो। अब यहाँबाट x0 भनेको कति आयो 1 भयो र 2 भनेको चाहिँ y0 भयो। यो भ्यालु हो। अब हामीलाई चाहिँ युलर फर्मुलाबाट यो कुरा पनि थाहा छ फर्मुला। अब हामी यो भयो एट x इक्वल्स टु x0, x इक्वल्स टु कतिमा दिएको छ भन्दाखेरि 1 मा दिएको छ। x0 इक्वल्स टु 1 मा हामीले कतिमा पुग्नु पर्छ x इक्वल्स टु 2 मा पुग्नु पर्छ हो। h को भ्यालु 0.5 छ भनेको। अब हामी कतिमा जान्छौँ पहिला x इक्वल्स टु 1 + 1.5 मा जान्छौँ। सरी 1.0.5 भनेको दैट इज x1 भनेको 1.5 मा जान्छौँ अनि मात्रै 1.2 मा जान्छौँ हो। यहाँबाट यतातिर जान्छौँ, यहाँ क्याल्कुलेट गर्छौँ अनि मात्रै यतातिर जान्छौँ। ठीक छ। अब यो गर्ने भनेको चाहिँ यसरी y of 1 भनेको चाहिँ y1 + 0.5 हेर्नुस् है। x को भ्यालु 1 + 0.5 ले मुभ गर्ने यो कुरा। 1 + 0.5 भनेको y एट 1.5 मा यो पोइन्टमा निकाल्न कोसिस गर्दैछौँ हो। भनेको y0 यो भन्दा अघिल्लो भ्यालु y0 लिने h f x0 y0। ओके, सो y of 0 भनेको चाहिँ कति हो भन्दाखेरि हाम्रो केसमा 2 छ, किनभने यहाँ 2 दिएको छ 2 छ, प्लस h भनेको 0.5। अब इक्वेसन हेरौँ 3x² + 1 3x² h² h x0 को स्क्वायर भनेको 1 को स्क्वायर + 1। सो यो फर्मुला हाम्रो कति 4 आयो हो। यो भनेको यो पोइन्टको भ्यालु भयो, यो पोइन्टको। अब हामीलाई यो पोइन्टमा पुग्नु पर्यो, फेरि यो प्लस 0.5 एड गर्ने हो। सो 1.2 भनेको 1.5 + 0.5 भयो। अब यो गर्दाखेरि यो भन्दा अघिल्लो यो निकाल्दाखेरि यो भन्दा अघिल्लो भ्यालु लिनु पर्यो। सो y1 + h f x1, y1। सो y1 भनेको कति छ 4 छ हेर्नुस् है, यो 4 छ, यहाँ 4 युज गरौँ। h भनेको 0.5 छ, 3 x1 भनेको कति छ 1.5, y1 भनेको कति छ निकालेको हामीले 4 छ। सो 3x² 3 × x² 1.5 को स्क्वायर + 1 भनेको यति आयो हो। र y2 भनेको चाहिँ हाम्रो यति आयो यसरी।
यसमा अब नबुझ्ने के छ नबुझे कसैले सोध्न मन लागेको फेरि हेलो नबुझेको केही छ यदि सबैले बुझ्नु भएको छ भने h इक्वल्स टु 0.25 मा निकाल्नु त ल कति हुँदो रहेछ h इक्वल्स टु 0.5 अब मैले 0.5 लिएर गर्दै h इक्वल्स टु 0.25 लिएर गर्नु त कति आउँदो रहेछ ल म एक एकजनालाई सोध्छु है h इक्वल्स टु 0.25 लिँदाखेरि y2 को भ्यालु कति आउँदो रहेछ यसरी हेरौँ त ल कति आउँदो रहेछ सबैलाई सोध्छु है सबैजनालाई सोध्छु सुभाषजी भन्नु त हेलो सुभाषजी सुभाष गौतम जी रोल नंबर 127 यता बोलाउनु पर्ला ल रोल नंबर वाइज बोलाउनु पर्ला रविन्द्र कुमार महतो 101 रोल नंबर वाइज अब 101 गर्दैछु सर एकछिन ए गर्दै हुनुहुन्छ ल हैन यो मैले भन्न खोजेको y अफ 1.25 कति आयो भन्नु त निकाल्नु जस्तै कि यसमा चाहिँ अब 1 भयो 1 बाट 1.25 मा जानु पर्यो नि हैन 1.25 मा कति आयो गर्नु ल अल्लाह सोधिहाल्छु यो यताबाट जाउँ है त यो राजचन्द्र केसी रोल नंबर कति 102 राजचन्द्र केसी जी रोल नंबर 102 राजचन्द्र जी रसिक जी 105 रसिक भण्डारी जी 105 102 रुपेश कुमार शाह 112 रुपेश कुमार शाह सम्राट जी 116 y अफ 1.25 कति आयो भन्नु त सुरुको 3 सर 3 ल ठीक छ 3 त मिलेछ ल अगाडि गर्दै हुनु है त संगम पुरासेनी जी संगम पुरासेनी जी 121 रोल नंबर 121 संगम जी संजोग जी 123 रोल नंबर 123
संजोग जी हेलो संजोग जी सौरभ ठाकुर जी 138 हजुर सर भन्नु भन्नु न सर 1.5 मा कति आयो y 1.5 मा सर मेरो लाइन गयो थियो सर अहिले जस्ट आउँदै गरे सर ए ल आइन गयो पाउँदैछ ल ठिक छ ल गर्नु ल शेखर जी शेखर शाह 125 सर हुँदैछ सर गीत बजाउँदैछ त के हो सुभाष जी सुभाष गौतम जी 127 127 सुमन जी सुमन शाह 129 कति आयो भने त 1.5 y अफ 1.5 मा So 1.5 तो गरिरहेको सर 1.25 को 3 आयो सर ल ठिकै छ ल गर्नु गर्नु सुमित कुमार सिंह 130 रोल नंबर 130 सुशांत जी 133 सुशांत जी रोल नंबर 133 कति 119 सुस्मी जी भन्नु त कति आयो 1.5 मा y अफ 1.5 मा 4.4219 4.4219 ठिक छ ल मिलेछ तपाईको अब तानिया जीले भन्नु त y अफ 1.75 मा आयो त गर्नुभयो कति आयो गरिसके सर कति आयो 6.359375 ओके ठिक छ मिल्यो तपाईको पनि मिलेछ अब यसपछि टेकेन्द्र जी भन्नु त कति आयो तपाईको y3 ने भन्नु त कति आयो अथवा y4 कति आयो 0.25 वाला चाहिँ 0.25 4.42 आछ 18 0.25 कसरी आयो 1.5 मा ओके कति भन्नुभयो कति भन्नु एक फेरि भन्नु त एकैछिन सर एकैछिन फेरि गरेर बोल्नुहुन्छ ल ल हुन्छ उपासना जी भन्नु त 137 हो y4 आयो तपाईको कि y3 मा हुनुहुन्छ सर म त पुगेको छैन y3 मै छु कति आयो y3 भन्नु त सरी 1.75 मा चाहिँ छु म ए ल कति आयो भन्नु त 1.75 मै 6.3593 ओके ल ठिक छ ल योगेश जी भन्नु त कति आयो तपाईको कहाँसम्म पुग्नु भयो 1.5 मा चाहिँ पुगेको छु ल भन्नु न कति आयो त 4.421 ओके ल कसैको y अफ 2 आयो भने भन्नु है त सर कतिसम्म गर्दै जाने यो ओ ल कतिसम्म गर्दै जाने भन्ने कुरा ठ्याक्कै तपाईले चाहिने क्वेशन चाहिँ ठ्याक्कै यो के रे सम्राटजीले गर्नुभयो के अरे हैन अब सरी तपाईले क्वेशनमा हेर्नु पर्छ के हैन क्वेशनमा के भनेको छ भन्दाखेरि हेर्नुस् है हामीलाई x को भ्यालु कतिमा दिएको छ 1 मा दिएको छ हैन अब कतिमा निकाल्नु भनेको छ x को भ्यालु 2 मा निकाल्नु भनेको छ सो हामीले 1 बाट 2 सम्म जानु पर्यो के
ओके x को भ्यालु 1 देखि 2 सम्म जानु पर्यो यदि तपाईले h = 0.5 बाट जानु भयो भने कतिचोटी हुनु पर्यो x = 1.5 मा हुने भयो र 2 एक दुई चोटी गरे पुग्यो यदि h = 0.25 गर्नु भयो भने है हेर्नुस् यो x भयो भने 1 मा हुनु पर्यो अर्को भनेको 1.25 मा अर्को भनेको 1.5 मा हुनु पर्यो 1.75 र 2 मा हुनु पर्यो ठीक छ यो केसमा 1 2 3 4 चोटी गर्नु पर्यो सो तपाईको हाम्रो टार्गेट भनेको दिएको भ्यालु इनिशियल बाट फाइनल कति छ त्यतिसम्म जानु पर्ने हो के हाम्रो टार्गेट भनेको सो यो कति चोटी गर्ने भन्ने कुरा चाहिँ h को भ्यालुमा डिपेन्ड हुन्छ के यदि तपाईले 0.25 को पनि हाफ 0.1 बाट सरी h = 0.1 बाट गर्नु भयो भने कति गर्नु पर्यो भन्दाखेरि हेर्नु चाहिँ कतिचोटी गर्नुपर्छ 1 बाट सुरु भयो 1 बाट सुरु भयो एक्चुअली 1 गर्ने अब 1.1 1.2 1.3 1.4 1.5 1.6 1.7 1.8 1.9 र 2 हो भनेको 0.h = 0.1 लिनु भने 10 चोटी गर्नुपर्छ हो 1 देखि दिएको भ्यालुसम्म जानु पर्यो हामी र h को भ्यालु तपाईले चुज गरेर कसैको YF2 अथवा YF4 मा कति आयो भने भन्नु है त ल 8.9063 आयो मेरो त 8.9063 ओके ल मिल्यो ल कंग्रेचुलेसन आन्सर त मिल्यो तपाईको अर्को पनि त्यति आयो कि फरक आइराछ त्यति नै आएको छ त्यति आएको हो कसैले यसमा के कन्फ्युजन छ नबुझेको हेलो ल है अब यहाँ भ्यालुहरु हेर्नुभयो भने यसरी हामी हेर्न सक्छौं है यो भ्यालुजहरु अब यहाँ अर्को भने चाहिँ ह्युज मेथड भन्ने छ है आज यसको फर्मुला मात्रै हेर्छौं अब न्युमेरिकल चाहिँ नेक्स्ट क्लासमा गरौँला तपाईले अब ह्युज मेथड के छ भन्दाखेरि
यसमा के छ सोध्नु पर्ने नबुझेको एनीवन के छ नबुझेको अब ह्युज मेथड छ है अब ह्युज मेथड भनेको चाहिँ युलर मेथडको वान अफ द इम्प्रुभमेन्ट जस्तो हो क्या ठीक छ इम्प्रुभ युलर मेथड भन्छ यसलाई यो यसमा चाहिँ के छ भन्दाखेरि तपाईले युलर मेथड हेर्नुभयो भने यसमा चाहिँ स्लोप एउटा मात्रै लिन्छ एउटा पोइन्टको मात्रै स्लोप लिन्छौँ क्या हामी ठीक छ एउटा पोइन्टको मात्रै स्लोप लिन्छौँ त्यही भएर यसको मोर एक्युरेट हुँदैन ओल्ड भ्यालु प्लस स्लोप अफ अ पोइन्ट इन्टु स्टेप साइज हो तर तपाईहरुले यदि ह्युज मेथड लिनुभयो भने ओके ह्युज मेथड लिनुभयो भने चाहिँ यसमा चाहिँ हामी दुईटा पोइन्टको स्लोप लिन्छौँ के यसरी m1 इन्टु m1 प्लस m2 बाई 2 दुईटा पोइन्टको स्लोप लिन्छौँ अब यो भनेको कस्तो भन्दाखेरि तपाईहरुले यदि कुनै कर्व ड्र गर्नुभयो भने यस्तो छ भने अब ह्युज मेथड युलर मेथड लिनु भने यो पोइन्टको स्लोप मात्रैबाट हामी निकाल्छौँ हैन अब यदि ह्युज मेथड लिनु भयो भने यो पोइन्टको पनि यो m1 भन्ने पोइन्ट र अर्को m2 भन्ने पोइन्ट यो दुईटा पोइन्टको स्लोप निकालेर त्यसको एभरेज लिएर हामी क्याल्कुलेट गर्छौँ भने दैट इज कॉल्ड ह्युज मेथड ओके यो भनेको यसले चाहिँ मोर एक्युरेट भ्यालुजहरु दिन्छ के यसले चाहिँ ठीक छ अब यो फर्मुला चाहिँ तपाईहरुले याद गर्नु होला ठीक छ अब m1 को भ्यालु कसरी लेख्ने भन्दाखेरि हो m1 को भ्यालु लिनु भनेको m1 भनेको चाहिँ यो पोइन्टको स्लोप सो त्यो भनेको y dash of xi that is equals to f of xi y यो भनेको तपाईको क्वेशनमै दिएको हुन्छ र m2 को भ्यालु भनेको चाहिँ यो पोइन्टको स्लोप हो m1 भनेको यो पोइन्टको स्लोप m2 भनेको यो पोइन्टको स्लोप ओके अहिले भने चाहिँ m1 भनेको यो पोइन्टको स्लोप m2 भनेको यो पोइन्टको स्लोप सो m = m1 + m2 / 2 गरेर हामी यो लेख्न सक्छौं अब तपाईहरुले चाहिँ के गर्न सकिन्छ आइदर यो फर्मुला याद गर्न सकियो अथवा यो m1 m2 को भ्यालु यसमा हालेर डाइरेक्ट एउटा मात्र फर्मुला बनाउन सकिन्छ जुन हामी गर्दै छौं है त यसरी डाइरेक्ट यो m1 m2 को भ्यालु याद नगरिकन यो m1 m2 को भ्यालु यो इक्वेसन सब्स्टिट्युट गर्नुभयो भने यस्तो इक्वेसन बन्छ यो इक्वेसन बन्छ ठीक छ यो इक्वेसन बन्छ हो when we substitute the value of m1 and m2 in the above equation यो इक्वेसन बन्छ अब यो इक्वेसन हेर्नु भयो भने सबैले एकछिन यो इक्वेसन मैले ग्रीनले हाइलाइट गरेको इक्वेसन हेर्नु त यो इक्वेसनमा तपाईले के कन्फ्युजिङ जस्तो देखिन्छ यसमा कसैले यो इक्वेसनमा के कन्फ्युजिङ जस्तो लागिराछ हेलो कसैले यो इक्वेसनमा कन्फ्युजिङ लागिराछ कोही बोल्नु हुन्न त अब यहाँ हेर्नु भयो भने यहाँ पनि yi + 1 छ यहाँ पनि i + 1 छ के यो कुरा हो के तपाईले यो yi + 1 निकाल्न खोज्दै हुनुहुन्छ तर त्यसको भ्यालु यहाँ yi + 1 यही युज गर्नुपर्ने देखियो के फर्मुलाले निकाल्न खोजेको भ्यालु फर्मुलामै युज गर्नुपर्ने भयो यस्तो त कन्डिसन हुनु भएन जुन भ्यालु निकाल्न खोज्दै हुनुहुन्छ त्यो भ्यालु पहिले युज गर्न त मिलेन हो सो यो yi + 1 र यो yi + 1 भनेको डिफरेन्ट हो क्या यो निकाल्ने भनेको युलर्स मेथडबाट फर्मुला निकाल्छौं हो र यो भनेको चाहिँ ह्युज मेथडले निकाल्ने हो ठीक छ यो भनेको युलर्सबाट निकाल्छौं यो भनेको ह्युजबाट निकाल्छौं सो यसलाई चाहिँ हामी यसरी e को टर्ममा पनि लेख्न सकिन्छ यो भनेको e ले के रिप्रेजेन्ट गर्छ भने युलर हो भन्ने कुरा देखाउँछ हो और यसलाई चाहिँ मोर अझै त्यसलाई मोर यसको पनि फुल फर्म इक्वेसन लेखिदिनु भयो भने चाहिँ यस्तो खालको हुन्छ
यसलाई पनि फुल इक्वेसनमा लेखिदिनु भयो भने यो हुन्छ। हो सो तपाईले चाहिँ आइदर तपाईहरुले चाहिँ यो इक्वेसन युज गरे पनि भयो हो। यो इक्वेसन युज गर्ने हो भने तपाईले यसरी m1 र m2 को भ्यालु याद गर्नुपर्ने हुन्छ। होइन तपाईले यो इक्वेसन गरेर याद गर्न झ्याउलायो भने डाइरेक्ट यो इक्वेसन एउटा याद गर्नुभयो भने यसले सबै भ्यालुजहरु दिन्छ। ठीक छ ल। अब तपाईले यो इक्वेसन लेखौं र अनि आजलाई क्लास म एन्ड गर्दिन्छु। त दुईटै इक्वेसन बनाइदिनु लाग्यो। देखिन्छ इक्वेसन ले पार्नु सर देखिन्छ ले पानी इक्वेसन चाहिँ ल ठ्याक्कै m1 m2 ल यो इक्वेसन यो हाइलाइट गरेको इक्वेसन चाहिँ लेख्नु है त। यो एउटा भयो m1 को भ्यालु र m2 को भ्यालु यो लेख्नु अनि यो लेखिसकेपछि म भन्नु म तलको देखाइदिन्छु। यो भयो भने भन्नु म नेक्स्ट टाइम देखाइदिन्छु है। तलको देखाएँ त मैले ल। अब यो फर्मुला अथवा यो तलकै लेख्नु न। भयो सबै लेख्नुभयो। Yes, sir. ल अब त्यसो भने आजलाई यति नै गरौँ है। ल अब तपाईहरुको रोल नम्बर कतिदेखि सुरु थियो? कतिदेखि सुरु थियो तपाईको रोल नम्बर? 97। ल अब एटेन्डेन्स सुन्नुस् है। तपाईहरुले अब यहाँ धेरै नै क्लास नेग्लेक्ट गर्नुभयो। रोल नम्बर 97 रोल 97 98 रोल नम्बर 98 रोल नंबर 98 रोल 99 99 100 101 101 अब नि भन्नु है। यहाँ एब्सेन्टहरु लेखेको मैले प्रेजेन्ट लेखेको होइन, एब्सेन्टहरु मात्रै। Present, sir. है 3
5 6 roll 6 105 present sir. 105 who Rasik Also sir. 6 106 6 छैन 7 7 8 roll 8 9 Sir 101 present हो sir. 101 पण लेख्नु बोल्नु पर्यो है बोल्नु पर्यो है 109 9 10 11 14 14 15 16 present sir. Present sir. 100 कति 116 हो 16 sir also. ओके 17 19 प्रेजेन्ट सर 119 हो हजुर 20 प्रेजेन्ट सर ए 119 छ हैन 120 121 122 123 प्रेजेन्ट सर 124 125 प्रेजेन्ट सर 126 127 Present sir. 128 128 129 Present sir. 130 Present sir. 131 132 133 134 Present sir. 135 136 137 Present sir. 138 Present sir. 139 141 Sir 140 present sir. 140 present है आवाज आएन आएन नि मेसेज गर्नु न 141 142 143 144 यदि यहाँ कसैले तपाईको आफ्नो नम्बर रोल नम्बर देख्नु भयो भने चाहिँ यति अप्सन छ के सर अनि कसैले के च्याटमा के भन्नुभयो 133 प्रेजेन्ट सर माइकले काम गरेन ओके 133 कसैको तपाईको यहाँ नाम देख्नु भयो भने भन्नु है कसैले आफ्नो यहाँ रोल नम्बर देखिरहनु भएको छ भने र तपाईको आवाज सुनेको छैन भने त्यो च्याटमा गर्नु मेसेज पठाउनु है कसैले आफ्नो रोल नम्बर यहाँ देखि एब्सेन्ट है यो स्टुडेन्ट एब्सेन्ट हो रोल नम्बर देखिरहनु भएको छ तर तपाईले यहाँ रोल नम्बर यहाँ देख्नु भएको छ भनेको एब्सेन्ट भइरहेछ र तपाईले प्रेजेन्ट हुनुहुन्छ भने यहाँ मलाई मेसेज गर्नु है अहिले नै नभए म एन्ड गर्दिए कि बोल्नु कि मेसेज गर्नु
म एन्ड गरिदिएँ ल अब रेकर्डिङ पनि स्टप गरिदिएँ